हेलो एभ्रिवान, इट्स मी रोहन दाहाल। आज म तपाईहरुलाई फोटोशप युज नगरी फोटोको ब्याकग्राउन्ड हटाउन एकदम सजिलो तरिका सिकाउन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा क्यानभामा जानुहोस्। यदि तपाईसँग क्यानभा अकाउन्ट छैन भने नयाँ क्यानभा अकाउन्ट बनाउनुहोस् र क्रिएट अ डिजाइनमा गएर अब जुनसुकै डिजाइन बनाए पनि भयो। जस्तो इन्स्टाग्राम पोस्टमा गए म र त्यसपछि इन्स्टाग्राम पोस्टमा गएपछि हजुरले अपलोडमा गएर आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तो मैले फोटो अपलोड गरिसकेको छु, त्यसरी फोटो यहाँ ल्याएर राख्नु होला। फोटो यसरी ल्याएपछि अब यसमा चाहिँ मैले ब्याकग्राउन्ड हटाउनु पर्यो। यसको ब्याकग्राउन्ड हटाउनको लागि एडिट इमेजमा जानुहोस् र ब्याकग्राउन्ड रिमुभरमा गएर क्लिक गरेपछि यसरी ब्याकग्राउन्ड रिमुभरमा क्लिक गरिसकेपछि हजुरको इमेजको ब्याकग्राउन्ड आफै हट्छ। तर यो चाहिँ पेड भर्जन हो र प्रो भर्जन हो, यो चाहिँ पैसा तिर्नुपर्छ यो यसरी ब्याकग्राउन्ड हटाउनको लागि। तर अब म तपाईहरुलाई एकदम फ्री भर्जन, एकदम फ्रीवाला म सिकाउन गइरहेको छु। फ्रीको लागि सिम्पली तपाई गुगलमा जानुहोस् र सिम्पली टाइप गर्नुहोस् remove.bg। त्यसपछि यस्तो खुल्छ अनि त्यसमा चाहिँ अपलोड इमेज गरे हुन्छ हजुरले। त्यसमा गएर ल मैले अपलोड इमेज गरे अहिलेकै र त्यसपछि यो अपलोड गरिने बित्तिकै आफै ब्याकग्राउन्ड रिमुभ हुन्छ यसरी। र ब्याकग्राउन्ड रिमुभ भएपछि अब डाउनलोड एचडीमा डाउनलोड गर्न चाहिँ हजुरले यसमा नि पैसा तिर्नुपर्छ, तर नर्मल डाउनलोड गर्न चाहिँ मिल्छ र एडिट गर्न मिल्छ। जस्तो हजुरले अब ब्याकग्राउन्डमा मलाई यस्तो हाल्न मन लाग्यो हैन, ब्याकग्राउन्डमा हजुरले ब्याकग्राउन्ड जे पनि हालेर चेन्ज गर्न मिल्छ। र यसलाई सिम्पली अब यस्तो गरिसकेपछि डाउनलोडमा क्लिक गरेपछि डाउनलोड हुन्छ। यदि तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यदि इन्फर्मेटिभ लाग्यो भने हजुरलाई यो आफ्नो साथीहरुलाई नि शेयर गर्नुस् र यो तरिकाले हजुरले फोटोशप युज नगरी एकदम 5 सेकेन्डमै आफ्नो कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा।